वेलकम ब्याक टु द न्यू भिडियो। हजुरलाई नेपाली टेक्नो बोइज च्यानलमा स्वागत छ र आज पोर्टफोलियो वेबसाइट फ्रम ज्याङ्गो पाइथनको पार्ट 2 मा हजुरलाई स्वागत छ। र योभन्दा अगाडि चाहिँ मैले कसरी पाइथनलाई सेटअप गर्ने VS कोडमा र VS कोडमा चाहिँ ज्याङ्गोलाई कसरी इन्स्टल गर्ने भन्ने कुराको भिडियो बनाएको थिएँ र मोस्ट अफ द एक दुईजना युजरले मलाई पर्सनली चाहिँ पाइथन चाहिँ इन्स्टल नभएको कुराहरू भन्नुभयो र त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने आफ्नो VS कोड खोलेर सेटिङमा गएर कमान्ड प्लेट भन्ने अप्सनमा गएर यहाँ चाहिँ इन्टरप्रिटर पाइथन सिलेक्ट इन्टरप्रिटर टाइप गरेर यहाँनिर आफ्नो पाइथन चाहिँ हजुरले जुन इन्स्टल गर्नुभएको थियो त्यसको पाथ हजुरले दिन सक्नुहुन्छ। यहाँनिर कुन पाथमा हजुरले पाइथन इन्स्टल गर्नुभएको छ, जस्तै मेरो चाहिँ सी ड्राइभको युजरको सुबासको डेस्कटप ह्याक अनि python.exe मेरो जुन ओरिजिनल फाइल छ यो यहाँ बसेको छ अनि मैले यही पाथलाई इन्टर गरेर दिने हो। यसरी दिन सक्छु। मैले पहिले गरिसकेको छु, त्यही भएर मेरो कुनै पनि प्रब्लम आएको थिएन। सो इफ हजुरलाई यस्तो प्रब्लम आएको छ भने इन्स्टल गर्न पाइथनलाई VS कोडमा राख्नलाई यदि प्रब्लम आएको छ भने यस्तो गर्न सक्नुहुन्छ। र भिडियोमा जानु पर्दा र आजको यस भिडियोमा म हजुरलाई के भन्न चाहन्छु भनेपछि कसरी अब हजुरले ज्याङ्गोको कसरी HTML CSS र जावास्क्रिप्ट ज्याङ्गोसँग कसरी रिलेटेड छ, कसरी काम गर्छ, यिनी सबै कुराहरू कसरी काम गर्छ भन्ने कुराको सबै कुराहरू म डिटेलमा भन्न चाहन्छु। र भिडियोलाई अब सुरु गर्दाखेरि फर्स्टली म आफ्नो पावर पोइन्ट खोल्छु र फर्स्ट स्लाइडमा जाँदाखेरि र मेरो पावर पोइन्ट यस्तो रहेको छ र फर्स्टमा म हजुरलाई बेसिक रिक्वायरमेन्ट के चाहिन्छ त वेबसाइट बनाउनको लागि के कुरा भए पनि हामीले एउटा राम्रो वेबसाइट बनाउन सक्छौँ भन्ने कुराहरू हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। HTML CSS र जावास्क्रिप्ट। अब HTML CSS र जावास्क्रिप्ट भनेको मेन कम्पोनेन्ट हो, मतलब बेसिक कम्पोनेन्ट हो। के चाहिन्छ अब HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भयो, CS भनेको क्यास्केडिङ स्टाइल भयो, जावास्क्रिप्ट भनेको ब्याकएन्डको लागि अब ब्याकएन्ड कुनै पनि अब युजरले चाहिँ कसरी कुनै पनि एउटा टाइपको कुनै पनि एउटा युजरले कुनै पनि एउटा एसएस दियो त्यहाँ हाम्रो सर्भरमा चाहिँ गएर रिक्वेस्ट गर्यो भनेपछि अब जावास्क्रिप्टले चाहिँ त्यहाँबाट आफ्नो CSS र HTML को फाइलहरूलाई चाहिँ दिने हो। सो अब HTML फर्स्टली चाहिँ HTML मा जानु पर्दा अब HTML सो फर्स्टली HTML बाट सुरु गर्नु पर्दा लेट्स अन्डरस्ट्यान्ड द फ्रेन्डली इक्जाम्पल दिएर हामीले अब अन्डरस्ट्यान्ड गरौँ हैन। सो मानौँ एउटा कुनै पनि एउटा सिम्पली एउटा कार छ, कारको अब जुन यो अगाडिको सेतो पार्ट छ, यो सेतो पार्टलाई मेटालिक जुन एउटा मेटलले बनेको छ यसलाई भन्छ HTML। जुन यो मेटलले बनेको छ, सबै कुराहरू मेटलले बनेको छ अनि यो फ्रेम जुन एउटा फ्रेम छ त्यसलाई भन्छ HTML। अब यति फ्रेम अब फला मात्रै राखेपछि त यो कार त देखिन्न, राम्रो देखिन्न। अब यो कारलाई राम्रो गर्नलाई ओल्डिङ अब सबै कुराहरू गरेर राम्रो देखाउनलाई पेन्ट गरेर सबै कुरा राम्रो देखाउनलाई डिजाइन भर्नको लागि के चाहिन्छ? CSS ले स्टाइल दिन्छ, ब्युटिफुल बनाउँछ। र अब HTML CSS त भयो, अब कारलाई हामीले डिजाइन पनि गरिन्, अब कारको फ्रेम पनि भयो। अब बिना अब कार त्यतिकै सजाउन त मिल्दैन, अब कारलाई त चलाउनु पर्छ। अब चलाउनको लागि के चाहिन्छ? इन्जिन चाहिन्छ। इन्जिन केमा हुन्छ? भित्र हुन्छ। सो त्यो इन्जिनको रोल यहाँ केले खेल्छ भन्दाखेरि जावास्क्रिप्टले खेल्छ। ब्याकएन्ड भित्रको कुराहरू केले खेल्छ? जावास्क्रिप्टले खेल्छ। र सिम्पली अब हाउ वेबसाइट्स वर्क
अब कुनै पनि एउटा वेबसाइट चाहिँ कसरी काम गर्छ त भनेपछि मानव एउटा कुनै पनि युजर छ युजरले गुगल क्रोममा गएर हजुरको जुन सर्भरमा वेबसाइट छ जस्तै मानव codewithsubhash.com भन्ने एउटा कुनै पनि सर्भर छ त्यो सर्भरमा गएर कन्ट्याक्ट असमा गएर आफ्नो फर्म भरेर कुनै पनि नाम इमेल अथवा कुनै पनि इन्फर्मेसन फोन नम्बरहरू दियो त्यसमा एक्सेस गर्यो अथवा त्यो बाहेक अरू कुनै पनि डेटाको लागि रिक्वेस्ट गर्यो युजरले हजुरको वेबसाइटमा गएर codewithsubhash.com भन्ने वेबसाइटमा गएर रिक्वेस्ट गर्यो डेटा भनेपछि अब त्यो रिक्वेस्ट गरेको डेटा यहाँ भएको डेटा यसले रिक्वेस्ट गरेर क्लाइन्ट रिक्वेस्ट फर द वेबसाइट गयो हजुरको सर्भरमा हजुरको अब त्यसले केले पठाउने हो त अब त्यो सर्भरले के दिन्छ त यसलाई यहाँ के दिने अब यसको आउटपुटमा के दिने यसले इनपुट त गर्यो तर यसको आउटपुटमा के दिने HTML दिएर भएन HTML Css नै दिने हो तर हैन HTML Css नै दिने हो तर के को बेसिसमा दिने कसले दिन्छ यो भने चाहिँ जावास्क्रिप्टले गर्दा दिन्छ जावास्क्रिप्ट CSS यसले सब गर्ने भनेको HTML र CSS फाइल नै हो तर जावास्क्रिप्टले यसलाई हेल्प गर्छ जावास्क्रिप्टले रिटर्नमा रेस्पोन्सिभ यसलाई रेस्पोन्स दिनको लागि यो तीनटा कम्पोनेन्टहरू चाहिन्छ र यसरी नै हजुरको कुनै एउटा सिम्पल वेबसाइट बेसिक एउटा फन्डा बुझ्नु पर्दाखेरि यही हो यसको फन्डा यही हो HTML CSS र जावास्क्रिप्टले गर्दाखेरि यो रेस्पोन्स गरेर तीनटा कम्पोनेन्टले गर्दाखेरि रेस्पोन्सिभ बनाउँछ रोल अफ HTML मैले अगाडि नै भनिसकेँ HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेको सिम्पल एउटा HTML ले एउटा सिम्पल बेसिक स्ट्रक्चर दिन्छ कुनै पनि एउटा वेबसाइटको यो अब बेसिक स्ट्रक्चर दिन्छ भन्दैमा अब यसले चाहिँ अब कुनै पनि एउटा प्रोफेसनल लुक चाहिँ दिन सक्दैन एउटा वेबसाइटको एउटा प्रोफेसनल एउटा ब्युटी चाहिँ दिन सक्दैन एउटा एकदम राम्रो गुड वेबसाइट चाहिँ बन्दैन प्रोफेसनल वेबसाइट चाहिँ बनाउन सक्दैन HTML ले त्यति राम्रो पनि हुँदैन तर के हुन्छ भन्दाखेरि अब HTML लाई अब सपोर्टमा के चाहिन्छ CSS चाहिन्छ टु मेक द वेबसाइट मोर ब्युटिफुल HTML लाई ब्युटी दिनको लागि CSS को जरुरत पर्छ स्टाइल दिन ब्युटिफुल बनाउँछ र CSS को फुल फर्म रहेको छ क्यास्केडिङ स्टाइल सिट त्यही हो ब्युटिफुल बनाउँछ मोडर्न लुक्सहरु दिन्छ यति नै यसको काम HTML CSS हजुरले बुझ्नु भयो होला JavaScript भनेको सिम्पली भन्नुपर्दा एउटा JavaScript which often known as JavaScript JS is a high level dynamic interpreted programming language. It allows client side scripting to create complete dynamic web applications and website भनेको छ so अब once HTML CSS is received by a कुनै पनि एउटा ब्राउजरले रिसिभ गर्यो you kind of response के you kind of response to client कुनै पनि एउटा JavaScript रिसिभ गरिसकेपछि अब क्लाइन्टलाई हजुरले क्लाइन्टले रेस्पोन्स अथवा कुनै पनि रिक्वेस्ट गरेको डेटा अथवा कुनै रिक्वेस्ट गरेको कुराहरू चाहिँ डाइरेक्टली अब HTML र CSS ले प्रोभाइड गर्न सक्दैन त्यसको लागि रेस्पोन्सिभ बनाउनलाई ब्याकएन्डमा JavaScript को सबैभन्दा ठुलो भूमिका रहेको हुन्छ र मोस्टली चाहिँ यो केमा युज हुन्छ युज फर क्लाइन्ट साइड स्क्रिप्टिङ पनि भन्छ यसले छैको छ इट अलाउज क्लाइन्ट साइड स्क्रिप्टिङको लागि पनि युज हुन्छ JavaScript अब आयो Django अब HTML CSS र JavaScript ले नै एउटा कम्प्लिट वेबसाइट बन्ने हो भने Django को काम के भयो त के काम भयो Django को so let's give an example simply एउटा example ले बुझ्नु पर्यो let's say you have a blog post जिनमा चाहिँ 2000 भन्दा बढी ब्लग पोस्टहरु छ सिन्स हजुरले चाहिँ यो चाहिँ सिन्स अलमोस्ट मान्नमा एउटा 2-3 इयर्स देखि हजुरले बनाएको ब्लग पोस्ट छ एकदम राम्रो चलिरहेको छ र यसमा चाहिँ हजुरको ब्लगमा चाहिँ 2000 भन्दा अलमोस्ट 2000 प्लस चाहिँ हजुरको ब्लग स्पोर्ट को पेजहरु छ ब्लग पोस्टहरु राख्नु भएको छ पोस्ट गर्नु भएको छ सो मानव एक दिन यस्तो आयो कि हजुरलाई चाहिँ कुनै पनि एउटा मोडिफाई गर्न पर्यो त्यसमा कुनै पनि एउटा चेन्जेस ल्याउन पर्यो हजुरको त्यसमा ब्लगमा त्यसमा कुनै पनि वेबसाइटमा कुनै पनि चेन्जेस ल्याउन पर्यो भने चाहिँ
what you want to do, one by one गरेर अब हजुरले त्यो पुरै HTML CSS लाई त चेन्ज गर्न सक्नुहुन्न, गाह्रो पर्छ हजुरलाई। अब 1000 प्लस छ, पुरैले अब त्यो चेन्ज गर्न त मिल्दैन, गाह्रै छ। So what you all want to do is store the content inside database, have some sort of database manager and have some framework, जुन फ्रेमवर्कले चाहिँ हजुरको लागि सबै कुराहरू गरिदियोस् पहिले। र यही हो Django भनेको एउटा त्यही फ्रेमवर्क हो जसले चाहिँ सबै कुराहरू गरिदिन्छ र सिम्पली गरिदिन्छ। र यही हो हाई लेभल पाइथन वेब फ्रेमवर्क that encourages rapid development and clean pragmatic design and has built-in tools like auth system models, free and open sources पनि छ, फास्ट छ, सेक्युर छ, स्केलेबल छ। Django-ले चाहिँ अब जावास्क्रिप्ट त्यो कसरी गर्छ भन्दाखेरि अब जावास्क्रिप्ट HTML जावास्क्रिप्टलाई चाहिँ अब HTML र CSS लाई चाहिँ जावास्क्रिप्टमा राख्ने काम गर्छ। त्यही हो Django-ले चाहिँ एकदम सजिलो बनाउँछ, ब्याकएन्ड हो, ब्याकएन्डको लागि युज हुन्छ। ब्याकएन्ड लाइक एकदम हाई, एकदम अहिलेको सबैभन्दा मोस्ट पावरफुल टुल हो, पाइथनको सबैभन्दा मोस्ट पावरफुल टुल हो Django। त्यही हो, यसरी नै युज हुन्छ, ब्याकएन्डको लागि युज गरिन्छ। जावास्क्रिप्टलाई HTML र CSS लाई चाहिँ जावास्क्रिप्टमा सब गर्ने काम हेल्प गरिदिन्छ। यसरी नै Django-को काम हुन्छ र यसरी नै HTML CSS र Django एन्ड जावास्क्रिप्ट यसरी रिलेटेड छ। र यही सबैभन्दा पाइथनको सबैभन्दा मोस्ट पावरफुल टुल मोड्युल Django भएको हुनाले मैले चाहिँ पर्सनली Django युज गर्छु ब्याकएन्डको लागि। सो ब्याकएन्डको लागि मैले Django युज गरेर वेब डेभलपमेन्टको एउटा कोर्स बनाइरहेको छु, जुनको यो चाहिँ पार्ट 2 हो। र नेक्स्ट भिडियोमा म हजुरलाई पाइथन Django-को सबैभन्दा पहिलो फर्स्ट प्रोजेक्ट कसरी बनाउने र त्यसलाई चाहिँ Django-ले दिएको डोमेनमा कसरी रन गर्ने, सर्भरमा कसरी रन गर्ने भन्ने कुराको कम्प्लिट भिडियो बनाउँछु। स्टे ट्युन, म नेक्स्ट भिडियो छिटै नै हाल्छु, मेबी भोलितिर गइहाल्छ होला। होप यु अल लाइक दिस। सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र यो प्लेलिस्टलाई गुगल क्रोमको बुकमार्कमा सेभ गर्नुहोला, सो पछि पनि हेर्न सजिलो हुन्छ हजुरहरूलाई। थ्याङ्क यू। स्टे सेफ, स्टे ह्याप्पी।